को प्रयोग गर्ने व्यक्ति को हुन् भन्यो भने अर्डे र निकोलस हुन्छ। यो कुरा चाहिँ ख्याल गर्नु पर्यो तपाईहरुले। अर्डे र निकोलसका अनुसार चारवटा छन् पाठ्यक्रमका तत्त्वहरू। उहाँहरूले शिक्षण विधिलाई पहिलो पटक पाठ्यक्रमका तत्त्वमा समाविष्ट गर्नुभएको छ। स्किलबेकका अनुसार चाहिँ पाँचवटा रहेका छन्। अवस्थाको विश्लेषण, लक्ष्यको निर्धारण, कार्यक्रम निर्माण, व्याख्या र कार्यान्वयन, अनुगमन, पृष्ठपोषण, मूल्याङ्कन र पुनः संरचना भनेर स्किलबेकका अनुसार पाँचवटा पाठ्यक्रमका तत्त्वहरू रहेका छन्। अनि जोनकिन्सका अनुसार तीनवटा, उद्देश्य, मूल्याङ्कन, सिकाइ अनुभवहरू। डेनिस लटनका अनुसार पाँचवटा, दार्शनिक प्रश्न, समाजशास्त्रीय प्रश्न, सांस्कृतिक प्रश्न, शैक्षणिक विकास र सिकाइ सिद्धान्त, पाठ्यक्रमको क्रम, क्षेत्र र संगठन। अब यी विभिन्न पाठ्यक्रमविदहरूले आफ्नो तरिकाले पाठ्यक्रमका तत्त्वहरूको बारेमा चाहिँ डिल गर्नुभयो। त्यसो हो भने समग्र रूपमा पाठ्यक्रमका तत्त्वहरू कतिवटा छन् भनेर हामी जान्नुपर्ने हुन्छ। समग्र रूपमा पाठ्यक्रमका चारवटा तत्त्वहरू छन् साथीहरू। त्यो तपाईहरुलाई एजुकेसन पढ्नु भएको छ पक्कै पनि थाहा नै छ। ती चारवटा तत्त्व भनेको उद्देश्य, विषयवस्तु, क्रियाकलाप र मूल्याङ्कन। यो चाहिँ तपाईहरुको दिमागमा रहिरहनु पर्यो। पाठ्यक्रमका चारवटा तत्त्वहरू। पाठ्यक्रमका तत्त्वहरू तलका मध्ये कुन हुन् भनेर पनि आउन सक्छ, अथवा यसलाई चाहिँ जिग्जा गरेर सिरियल रूपले मिलाउने तरिकाले पनि सोध्न सक्छ। जुनसुकै तरिकाले सोधे पनि तपाईहरु तयार हुनु पर्यो। पाठ्यक्रमका चारवटा तत्त्व। नम्बर फर्स्ट, पहिलो उद्देश्य, दोस्रो विषयवस्तु, तेस्रो क्रियाकलाप, चौथो मूल्याङ्कन। क्रियाकलापलाई चाहिँ अनुभवहरूको संगठनको रूपमा पनि परिभाषित गर्न सकिन्छ। यो चारवटा तत्त्व मध्ये सबैभन्दा महत्त्वपूर्ण तत्त्व चाहिँ कुन हो त? त्यसो भए 2 सेकेन्ड चाहिँ सोच्नुस् त साथीहरु। यो पाठ्यक्रमकै चारवटा तत्त्व मध्ये सबैभन्दा महत्त्वपूर्ण तत्त्व चाहिँ उद्देश्य। उद्देश्यलाई प्रमुख तत्त्व मानिन्छ। पाठ्यक्रमका चारवटा तत्त्वहरू मध्ये यो चारवटा तत्त्व चाहिँ सिरियल रूपमा तपाईहरुले जान्नु। अब पाठ्यक्रमको उद्देश्यमा जाउँ। अब पाठ्यक्रमको उद्देश्य के हो त? मैले अघि नै भनिसके, पाठ्यक्रम भनेको शिक्षण सिकाइ प्रक्रियाको अथवा शिक्षण सिकाइ प्रक्रियालाई निर्देश गर्ने मूल आधार, शिक्षणको मार्ग निर्देशक दस्तावेज भनेर पाठ्यक्रमलाई परिभाषित गरियो। र पाठ्यक्रम निर्माण गर्दाखेरि शिक्षाका राष्ट्रिय उद्देश्यहरूलाई ध्यानमा राखिन्छ। शिक्षाका राष्ट्रिय उद्देश्यको आधारमा पाठ्यक्रमको चाहिँ निर्माण गरिन्छ। त्यसो हो भने पाठ्यक्रमको उद्देश्य चाहिँ के हुन सक्छ? देश विकासका लागि आवश्यक जनशक्ति पूर्ति गर्ने, कस्तो खाले जनशक्ति निर्माण गर्ने हो त्यसलाई चाहिँ पाठ्यक्रमले चाहिँ गाइडेन्स गर्नुपर्ने हुन्छ। पाठ्यक्रममा चाहिँ के हुन्छ भन्दा पाठ्यक्रममा तहगत सक्षमता, कक्षागत सक्षमता, विषयगत हैन सक्षमता, त्यो सम्पूर्ण सक्षमताहरू उल्लेख गरिएको हुन्छ। र ती सक्षमताहरूको उद्देश्य भनेको अन्ततत्व राष्ट्रको निम्ति आवश्यक पर्ने जनशक्ति पूर्ति गर्ने। त्यसैले पाठ्यक्रमको प्रमुख उद्देश्य भनेको देश विकासका लागि आवश्यक जनशक्ति पूर्ति गर्ने। र अन्य उद्देश्यहरू के हुन सक्छन्? बालबालिकाको शैक्षिक, मानसिक, संवेगात्मक, शारीरिक विकास तथा ज्ञान सिप अभिवृद्धिको धारणा निर्देशित गर्ने, बालबालिकाहरूलाई अत्याधिक सिकाइ अनुभवहरूमा अभ्यस्त गराएर आधारभूत संरचना परिवर्तन गर्ने। र मुख्य कुरो चाहिँ अघि नै पनि मैले भने पाठ्यक्रमको आधारमा पाठ्यपुस्तक निर्माण गरिने गर्दछ। र पाठ्यपुस्तक लेखन, शिक्षण सामग्रीहरूको विकास, शिक्षण विधिको चयन, मूल्याङ्कन आदि शिक्षण सिकाइ प्रक्रियाहरूलाई मार्ग निर्देशन गर्ने। यो अन्तिमको पोइन्ट चाहिँ तपाईहरुको दिमागमा रहिराख्नु पर्यो। पाठ्यक्रम भन्ने बित्तिकै त्यहाँभित्र के कुरो समाविष्ट हुन्छ?
पाठ्यक्रमको आधारमा पाठ्यपुस्तक लेखिने कुरो त भइहाल्यो। त्यो बाहेक पाठ्यक्रममा चाहिँ शिक्षण विधि कुन खाले शिक्षण विधि चाहिँ अपनाउने हो, सिकाइ सहजीकरण गर्दाखेरि प्रयोग गर्न पर्ने विधिहरू के हुन् पाठ्यक्रममा पूर्ण रूपले उल्लेख गरिएको हुन्छ र मूल्याङ्कन प्रक्रिया के हुने, के को आधारमा मूल्याङ्कन गर्ने हो, ती मूल्याङ्कनका टुल्सहरू, ती मूल्याङ्कनका साधनहरू पाठ्यक्रममा पूर्ण रूपले दिएको हुन्छ। इभ्यालुएसन प्रोसिड्युर चाहिँ यी सबैले के गर्छन् अन्ततगत शिक्षण सिकाइ प्रक्रियालाई मार्गनिर्देशन गर्दछ। त्यसले पाठ्यक्रमको उद्देश्यमा दुईटा कुरा ख्याल गर्नु पर्यो। पहिलो चाहिँ देश विकासका लागि आवश्यक जनशक्ति पूर्ति गर्ने र अर्को भनेको चाहिँ शिक्षण सामग्रीको विकास, शिक्षण विधिको चयन, मूल्याङ्कन, शिक्षण सिकाइ प्रक्रियालाई मार्गनिर्देशन गर्ने चाहिँ पाठ्यक्रमको उद्देश्य हुन्छ। त्यसो साथीहरु यो पहिला चाहिँ उद्देश्य भन्ने गरिन्थ्यो, कक्षागत उद्देश्य, तहगत उद्देश्य। अहिले चाहिँ उद्देश्य भनिदैन, सक्षमता भनिन्छ। तहगत सक्षमता, कक्षागत सक्षमता भनेर भन्ने गरिन्छ। त्यसो भने त्यो सक्षमता भने चाहिँ के हो? तपाईले पाठ्यक्रम हेर्नु भयो भने पनि उद्देश्य पाउनुहुन्न। तहगत कक्षागत चाहिँ सक्षमता भनेर उल्लेख भएको पाउनुहुन्छ। त्यसो भने सक्षमता भने चाहिँ के? यो सक्षमता र उद्देश्य एउटै हो अथवा यो दुईमा चाहिँ के भिन्नता छ त सारमा? केही आइडिया छ साथीहरु? के आइडिया छ भने यसो ल सुनौ साथीहरुको। सक्षमता भन्नाले के बुझ्नुहुन्छ? हेन्ड्रेज गरेर भन्दा पनि हुन्छ साथीहरु। ल सक्षमता भन्नाले के बुझ्नुहुन्छ? 100% सिकाइ हो सक्षमता भनेको। 100% सिकाइ एकदम एउटा। ल सटा धन्यवाद। अरु साथीहरु सक्षमता र उद्देश्यमा एउटा फरक भन्नुस् त। मेन फरक चाहिँ सक्षमता भनेको 100% हुनुपर्छ, एकदम राइट, नो डाउट। त्यसो उद्देश्य र सक्षमतामा फरक चाहिँ के हो? के होला? उद्देश्य प्राप्त गर्नको निम्ति बढी समय लाग्दछ। सक्षमता भनेको सर्ट टर्ममै चाहिँ पूर्ति हुन्छ। सक्षमता भनेबित्तिकै 100% चाहिँ हुनै पर्यो। र विशेष गरी सक्षमता भनेको चाहिँ केएसएभीए को चाहिँ समष्टिगत रूपको ख्याल गर्नुस् है। केएसएभीए नलेज, स्किल, एप्टिट्युड, भ्यालु र एबिलिटी टु डु भन्ने हुन्छ। सक्षमता भनेको यो पाँचवटा कुराको समष्टिगत रूप हो। नलेज ज्ञान, स्किल सिप, एप्टिट्युड अभिवृत्ति, भ्यालु मूल्य, एबिलिटी टु डु गर्न सक्ने क्षमता हो। सक्षमता भनेको चाहिँ यो पाँचवटा कुरा केएसएभीए को समष्टिगत रूप हो। सक्षमता भनेको 80, 90, 99% होइन। सक्षमता भनेको 100% हुनुपर्छ। र यो चाहिँ एकदम के हुन्छ? मिजरेबल हुन्छ। जस्तो विद्यार्थीहरूले सजीव र निर्जीवको दुईवटा भिन्नता बन्न सक्नेछन् भनेर हामीले क्वेशन बनाइयो भने त्यो चाहिँ सक्षमता अन्तर्गत हुन्छ। टोटल्ली मिजरेबल। विद्यार्थीले त्यसको आन्सर दिन सक्छ कि सक्दैन त्यो तत्काल थाहा पाइन्छ हामीले। त्यो तरिकाले हामी जानुपर्छ भन्ने अहिलेको करिकुलमको चाहिँ मान्यता रहेको छ। चाहे होस् सक्षमता भन्ने बित्तिकै केएसएभीए सम्झिनु होला। केएसएभीए को समष्टिगत रूप भनेको सक्षमता हो। र यसमा अन्तिममा सुरुमा चाहिँ केएसए मात्रै तपाईहरुले सुन्नुभएको थियो होला, नलेज, स्किल, एप्टिट्युड र यो भ्यालु र एबिलिटी टु डु चाहिँ पछि थपिएको। भ्यालु मूल्य, विद्यार्थीमा मूल्य मान्यता, हामी मानिसमा मूल्य मान्यता भएको पाइएन। कहीं एक्सिडेन्ट भयो भने उपचार गर्न लैजानुभन्दा पहिला पकेट छाम्ने गरिन्छ, मूल्य केही पनि भएन हो। त्यसैले त्यस्तो प्रकारको मूल्य जुन भ्यालु लेस एटिट्युड छ, ओ भ्यालु लेस एटिट्युडलाई हटाएर पूर्ण रूपले भ्यालु युक्त एटिट्युड हुनु पर्यो भन्ने कुरो चाहिँ सक्षमता अन्तर्गत पर्दछ। र एबिलिटी टु डु गर्न सक्ने क्षमता, व्यवहारिक रूपमै गर्न सक्नु पर्यो।
सक्षम हुनु पर्यो। अहिलेसम्म हाम्रो भनेको चाहिँ के छ भन्दा इङ्ग्लिसमा चाहिँ 100 मा 90 मार्क्स ल्याएको छ सर्टिफिकेटमा, तर उसले चाहिँ पसलमा गएर मे आई गेट अ कप अफ टी भनेर भन्न सक्ने कन्डिसन रहेको पाइँदैन। त्यो चाहिँ एबिलिटी टु डु गर्न सक्ने क्षमता भएन। पढेका कुराहरूलाई प्र्याक्टिकल इम्प्लिमेन्ट गर्न सक्ने क्षमता विद्यार्थीमा हुनु पर्यो। हो त्यो सक्षमता भनेको एबिलिटी टु डु। र केएसबिएमा पछिल्लो पटक थपिएका दुईवटा कुरा भनेका भ्यालु र एबिलिटी टु डु। अब हामी जाउँ पाठ्यक्रमका प्रकारमा। पाठ्यक्रमका प्रकारमा पहिलो छ विषय केन्द्रित पाठ्यक्रम। विषय केन्द्रित पाठ्यक्रम भन्ने बित्तिकै के बुझ्नु साथी हो, जस्ट बर्ड्स आई भ्यूले हेर्दाखेरि विषय केन्द्रित पाठ्यक्रम भन्ने बित्तिकै तपाईको दिमागमा के आउँछ? एकजना साथीले भन्नुहोस् त। साथीहरू, विषय केन्द्रित सब्जेक्ट सेन्टर्ड करिकुलम भन्ने बित्तिकै तपाईको दिमागमा के आउँछ? विषय केन्द्रित विषय केन्द्रित केलाई केन्द्रमा राख्यो, विषयलाई केन्द्रमा राख्यो। विषयलाई केन्द्रमा राख्यो। विषयलाई केन्द्रमा राख्नुको अर्थ के हो? विषय वस्तुलाई जोड दिएको हो। विषय वस्तुलाई जोड दिनुको अर्थ के हो भन्दा यसले ज्ञानमा जोड दियो। त्यसले विषय केन्द्रित पाठ्यक्रम भन्ने बित्तिकै तपाईहरुले सम्झिनु पर्यो, विषयलाई केन्द्रमा राख्ने नम्बर फर्स्ट, नम्बर सेकेन्ड ज्ञानमा जोड दिने। विषय केन्द्रित पाठ्यक्रमले तलका मध्ये कुनमा जोड दिन्छ? ज्ञान सी भन्दा आयो भने तपाईहरुले ज्ञानमा लाउनु पर्यो। ल यो विषय केन्द्रित पाठ्यक्रमको अवधारणा अगाडि सारेका व्यक्ति चाहिँ राल्फ टाइलर हुन्। यसले ज्ञानमा जोड दिने भएको हुनाले यसलाई ज्ञान केन्द्रित पाठ्यक्रम पनि भनिन्छ। र विषय केन्द्रित भन्ने बित्तिकै विषयवस्तु र पाठ्यपुस्तक बढी महत्त्वपूर्ण हुन्छ। विषय केन्द्रित भन्ने बित्तिकै यसले बढी जोड केमा दियो? पाठ्यपुस्तक र विषयवस्तुमा। जस्तो नेपाली, इङ्ग्लिस, भूगोल यी सब के हुन्? विषयवस्तु। यी चाहिँ विषय केन्द्रित पाठ्यक्रमको उदाहरण हो। जस्ट विषय केन्द्रित पाठ्यक्रम भन्ने बित्तिकै तीनवटा कुरा ख्याल गर्नु होला। राल्फ टाइलरले अगाडि सार्नु भएको विषयवस्तुमा चाहिँ बढी जोड दिन्छ, यो ज्ञान केन्द्रित हुन्छ। यो तीनवटा वर्ड चाहिँ जान्नु पर्यो विषय केन्द्रित पाठ्यक्रम भन्ने बित्तिकै तपाईको दिमागमा। यी कुराहरू आउनु पर्यो। अब विषय केन्द्रित पाठ्यक्रम पछि हामी जाउँ क्रियाकलाप अथवा अनुभव केन्द्रित पाठ्यक्रम, एक्टिभिटी सेन्टर्ड करिकुलम। यो क्रियाकलाप अथवा अनुभव केन्द्रित पाठ्यक्रमको अवधारणा चाहिँ जोन डिबेले ल्याउनु भएको। अब क्रियाकलाप अनुभव केन्द्रित भन्ने बित्तिकै केमा जोड दियो होला साथी हो? ल मलाई भन्नुहोस् त एकजना साथीले। एक्टिभिटी सेन्टर्ड करिकुलम भन्ने बित्तिकै यसले चाहिँ जोड चाहिँ केमा दियो? जस्तो विषय केन्द्रित पाठ्यक्रमले ज्ञान जोड दिएको थियो भने यो क्रियाकलाप केन्द्रित पाठ्यक्रमले केमा जोड दिएको होला? केमा जोड दिन्छ होला साथीहरू? ल क्रियाकलाप भन्ने बित्तिकै यसले केमा जोड दियो? क्रियाकलापलाई जोड दियो। विषय वस्तुलाई भन्दा क्रियाकलापलाई जोड दियो। नम्बर फर्स्ट, लर्निङ बाई डुइङ, गरेर सिक्ने कुरालाई बढी महत्त्वपूर्ण ठान्यो। लर्निङ बाई प्रब्लम सल्भिङ, लर्निङ बाई एक्सपिरियन्सिङ। क्रियाकलाप अथवा अनुभव केन्द्रित भन्ने बित्तिकै जोन डिबे को अवधारणा नम्बर फर्स्ट, यसले केमा जोड दियो? क्रियाकलापमा जोड दियो। क्रियाकलापमा जोड दिनुको अर्थ के हो? सिपमा दियो भनेको। लर्निङ बाई डुइङ भनेको के हो? सिपमा जोड दियो। विषय केन्द्रितले ज्ञानमा जोड दियो, क्रियाकलाप केन्द्रितले सिपमा जोड दियो। यति कुरो ख्याल गर्नुहोस् है। विषय केन्द्रित ज्ञान, क्रियाकलाप केन्द्रित सिप र क्रियाकलाप भइहाल्यो। अब क्रियाकलाप केन्द्रित पाठ्यक्रम पछाडि चाहिँ हामी जाउँ मुख्य पाठ्यक्रम, कोर करिकुलम। एकदम इम्पोर्टेन्ट छ मुख्य पाठ्यक्रम, ख्याल गर्नु होला। सबै सिकारुले सिक्नु पर्ने वा सिक्नै पर्ने साझा विषयवस्तुलाई मुख्य पाठ्यक्रमले समेट्छ। हेर्नुहोस् है, मुख्य पाठ्यक्रम भन्ने बित्तिकै सबै सिकारुले सिक्नै पर्ने साझा विषयवस्तु, यसभित्र चाहिँ अनिवार्य विषयहरू समेटिएका हुन्छन्। जस्तो
मलाई म्याथ पढ्न इन्ट्रेस्टै छैन, तपाईलाई इङ्ग्लिस पढ्न इन्ट्रेस्टै छैन, तर पनि म्याथ इङ्ग्लिस हामीले पढ्नु पर्ने हुन्छ। यी चाहिँ अनिवार्य विषयहरू। किन यसरी राखिएको भन्दा व्यवहारिक जीवनमा ती विषयहरूको अनिवार्यता छ। त्यसो भएको हुनाले सबै सिकारुले सिक्नुपर्ने वा सिक्नै पर्ने साझा विषयवस्तुलाई मुख्य पाठ्यक्रमले समेट्छ। यसभित्र अनिवार्य विषयहरू राखिएका हुन्छ। यो धेरैचोटि सोधे पनि छ मुख्य पाठ्यक्रमको सम्बन्धमा, एकदम ख्याल गर्नु होला। सबैले सिक्नुपर्ने साझा विषयवस्तुलाई तलको मध्ये कुन पाठ्यक्रमले समेट्छ भने ख्याल गर्नुहोस्। मुख्य पाठ्यक्रमभित्र कस्ता कस्ता विषयहरू समेटिन्छन् भने मुख्य पाठ्यक्रमभित्र अनिवार्य विषय, ऐच्छिक विषय भनेर अप्सन दिया हुन्छ। त्यति बेला तपाईहरुले मुख्य पाठ्यक्रमले समेट्ने भनेको चाहिँ अनिवार्य विषय हो। यो पनि ख्याल गर्नु पर्यो। अर्को छ लुकेको पाठ्यक्रम, हिडन करिकुलम। यसलाई लुप्त पाठ्यक्रम पनि भनिन्छ, यसलाई सुसुप्त पाठ्यक्रम पनि भनिन्छ। नामै लुकेको पाठ्यक्रम। लुकेको भन्नुको अर्थ के भन्दा नदेखिने। अब यसलाई एनालाइसिस गर्नु त के होला हिडन करिकुलम भने? करिकुलममा नलेखिएको तर व्यवहारिक जीवनमा प्राप्त हुने हो, त्यस्ता कुराहरूलाई हिडन करिकुलम, लुकेको पाठ्यक्रमले चाहिँ समेट्छ। हेलो है, पाठ्यक्रममा प्रत्यक्ष रूपमा नदेखिने तर शिक्षण सिकाइ वा मौजुदा पाठ्यक्रमको कार्यान्वयनको क्रममा स्वतः सिकाइ हो। यहाँहरूलाई मैले अघि नै पनि जानकारी गराएँ, पाठ्यक्रममा तहगत र कक्षागत त्यसपछि विषयगत के भन्छ विषयगत सक्षमताहरू लेखिएका हुन्छन् र हामीले सहजीकरण गर्दा पाठ्यक्रमले तोकेका ती सक्षमताहरू पूरा गराउने तर्फ हाम्रो चाहिँ क्रियाकलाप हुने गर्दछ। तर कहिलेकाहीँ के हुन्छ भन्दा पाठ्यक्रममा ती कुराहरू लेखिएका हुँदैनन्, पाठ्यक्रममा प्रत्यक्ष रूपमा लेखिएका हुँदैनन्, तर शिक्षण सिकाइ वा मौजुदा पाठ्यक्रमको कार्यान्वयनको क्रममा चाहिँ स्वतः सिकाइ हुन्छ। ती कुराहरूलाई हिडन करिकुलम अथवा लुकेको पाठ्यक्रमले समेट्दछ। रूपमा अदृश्य भए पनि सारमा प्रभाव पार्न सक्ने, विद्यार्थीको व्यवहारमा पर्दछ भने जस्तो यसमा चाहिँ साथै जुन छ नैतिक मूल्य मान्यता व्यवहारका कुराहरू, नैतिक मूल्य मान्यता व्यवहारका कुराहरू पाठ्यक्रममा नलेखिए पनि व्यवहारमा प्रदर्शन हुने गर्दछ हो। त्यस्ता कुराहरूलाई हिडन करिकुलमले सम्बोधन गर्ने गर्दछ। यो भयो लुकेको पाठ्यक्रम। साथी यसरी पाठ्यक्रमको प्रकार अन्तर्गत चाहिँ पाठ्यक्रमको प्रकार अन्तर्गत मैले 4 वटा पाठ्यक्रमको चर्चा गरेँ। जस विषय केन्द्रित, ज्ञानमा जोड, विषयवस्तुमा जोड, क्रियाकलाप केन्द्रित, सिपमा जोड, क्रियाकलाप लर्निङ बाइ डुइङ। त्यसपछि मुख्य पाठ्यक्रम, सबैले सिक्नुपर्ने साझा विषयवस्तु, हिडन करिकुलम, पाठ्यक्रममा नलेखिएको तर विद्यार्थीको व्यवहारमा स्वतः सिकाइ हुने। अन्तिममा चाहिँ तपाईले समरिक रूपमा यसरी बुझ्नु होला पाठ्यक्रमका प्रकारको सम्बन्धमा कुरा गर्दा। अब त्यसो भने नेपालमा पाठ्यक्रमको विकास क्रम, नेपालमा पाठ्यक्रम विकास चाहिँ कसरी भएको पाइन्छ त भन्दा यो शिक्षाको इस्तिहार भन्ने, शिक्षाको इस्तिहार 1996, शिक्षाको इस्तिहार कहिले जारी भयो साथीहरू ख्याल गर्नुहोस् भएको छ? ल भन्नुहोस् त एकजनाले, साल महिना गते शिक्षाको इस्तिहार कहिले जारी भयो? धेरैचोटि सोध्ने गरिएको छ, इम्पोर्टेन्ट पनि हो। तपाईहरुले शिक्षाको इतिहासमा पनि पढ्नु भएको होला। शिक्षाको इस्तिहार कहिले जारी भयो? एकजना साथीले भन्नुहोस् त। माघ 8 हो जस्तो लाग्छ खै। जस्तो लाग्छ कि हो? के जस्तो लाग्छ? कन्फर्म हुनु पर्यो है साथीहरू। यो आयोग तयारी साथीहरू चाहिँ पूर्ण रूपले कन्फर्म हुनुपर्छ। अहिले कन्फर्म हुनु भने एक्जाममा त झन् के भन्ने हुन्छ हैन? ल तपाईले भनेको सही। हजुर माघ 8 गते नै हो सर। एकदम शिक्षाको इस्तिहार 1996 माघ 8 गते चाहिँ जारी भएको। यसमा 42 वटा दफा थिए। शिक्षाको इस्तिहार 1996 ले शिक्षा विभागबाट स्वीकृत पाठ्यक्रम तथा पाठ्यपुस्तक लागू गर्नुपर्ने व्यवस्था गरिएको थियो। यो हिस्ट्रीको कुरो भयो। यसमा चाहिँ तपाईहरुले शिक्षाको इस्तिहार कहिले जारी भयो भन्ने कुरा चाहिँ जान्नुपर्ने हुन्छ।
र 2000 राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 लागू हुनु पूर्व चाहिँ नेपालमा विविध खालका पाठ्यक्रम विद्यमान रहेका थिए, एकरूपता थिएन र राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 लागू भएपछि मात्रै नेपालमा औपचारिक रूपले पाठ्यक्रम चाहिँ व्यवस्थित भएको चाहिँ पाइन्छ। एउटा यो जान्नु पर्यो, राष्ट्रिय शिक्षा पद्धतिको योजनालाई 2028 ले के गर्यो, राष्ट्रिय पाठ्यक्रमको निर्माण र कार्यान्वयन गरेको फर्स्ट पटक। 2028 पूर्व विभिन्न खाले चाहिँ पाठ्यक्रमहरू रहेका थिए। त्यसपछि पाठ्यक्रम विकास केन्द्रको स्थापना चाहिँ 2028 भाद्र 5 मा भएको थियो। त्यसैगरी 38 सालमा पाठ्यक्रम कार्यान्वयन योजना लागू गरिएको पाइन्छ, इतिहासको कुरा गर्दा। त्यसपछि 46 सालको जनआन्दोलनपछि 49 सालमा एउटा आयोग बन्यो। त्यो आयोगको सिफारिस पश्चात प्रजातान्त्रिक व्यवस्था अनुकूलको नागरिक तयार गर्ने खालको चाहिँ पाठ्यक्रम विकास भएको पाइन्छ। र 49 पछि चाहिँ प्राथमिक शिक्षा पाठ्यक्रम 49, माध्यमिक शिक्षा पाठ्यक्रम 2055 जस्तो हिस्ट्री हो। खासै एक्जामिनेसन पोइन्ट भ्यूले चाहिँ बढी इम्पोर्टेन्ट छैन यिनीहरू। एक्जामिनेसन पोइन्ट अफ भ्यूले चाहिँ भन्दाखेरि तपाईहरुले यो 1996 नम्बर फर्स्ट। त्यसपछि राष्ट्रिय शिक्षा पद्धतिको योजना लागू भएपछि चाहिँ पाठ्यक्रमले को निर्माण र कार्यान्वयन भएको यो दुईटा कुरा चाहिँ जान्नु पर्यो। त्यसपछि अर्को 2060 सालबाट चाहिँ कक्षा 1 मा अंग्रेजी विषय चाहिँ अनिवार्य रूपले पठन पाठन हुने व्यवस्था गरिएको थियो। कक्षा 1 मा अंग्रेजी विषय कहिलेबाट अनिवार्य गरियो भने 2060 साल हुन्छ। त्यसपछि प्राथमिक शिक्षा पाठ्यक्रम 2062 यो चाहिँ 63 बाट लागू भएको यो। अब अर्को छ राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063। हुन त यो राष्ट्रिय पाठ्यक्रम प्रारूपको बारेमा हामी भोलि पनि चर्चा गर्ने छौं अलि डिटेलमा। जो राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 जारी भएको 63 माघ 25 हो। यो चाहिँ तपाईहरुले ख्याल गर्नुपर्ने हुन्छ। 63 माघ 25। माध्यमिक शिक्षा पाठ्यक्रम 2064, माध्यमिक शिक्षा पाठ्यक्रम 65 छ, एसटी को कुरो खासै बढी इम्पोर्टेन्ट छैन। र स्थानीय पाठ्यक्रम निर्माण निर्देशिका 64 चाहिँ जारी गरिएको पाइन्छ। र आधारभूत शिक्षा को पाठ्यक्रम 2069 जारी भएको थियो। यसले चाहिँ पेशा व्यवसाय र प्रविधि विषयलाई चाहिँ नयाँ विषयको रूपमा समाविष्ट गरेको थियो। हुन त अहिले फेरि पेशा व्यवसाय प्रविधि छ कि छैन तपाईहरुलाई थाहा छँदैछ। माध्यमिक शिक्षा पाठ्यक्रम 71 यो चाहिँ 73 बाट लागू भएको पाइन्छ। र यो चाहिँ ख्याल गर्नुस् है, स्थानीय पाठ्यक्रम प्रारूप 2071, स्थानीय पाठ्यक्रम प्रारूप 2071 जारी भएको 71 असाढ 30। यो चाहिँ तपाईले जान्नुपर्ने छ डेट स्थानीय पाठ्यक्रमको। र राष्ट्रिय पाठ्यक्रम प्रारूप जुन 2063 मा जारी भएको थियो त्यसको पहिलो पटक परिमार्जन पनि 2071 सालमै गरिएको। त्यसैले मैले यहाँ राखे। अर्को छ यो 2076 भाद्र 20 मा विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 चाहिँ कार्यान्वयन रहेको छ। यसको बारेमा हामी डिटेलमा हामी भोलि चर्चा गर्ने छौं। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले गरेका व्यवस्थाहरूको बारेमा अहिले तपाईहरु के जान्नु पर्यो भन्दा यो राष्ट्रिय पाठ्यक्रम विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 चाहिँ कहिले जारी भएको भन्यो भने 2076 भाद्र 20। कसले कोद्वारा स्वीकृत भएको? नेपाल सरकारद्वारा स्वीकृत भएको है त। नेपाल सरकारद्वारा स्वीकृत भएको विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 कहिले? 2076 भाद्र 20। तो 1967। हजुर हजुर म्याडम, हजुर भन्नुस् त। हेलो हेलो, ल खै कि म्याडमले के सोध्न खोज्नु भएको थियो, केही बोल्नु भएन अहिले। यो राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदबाट सिफारिस भएको 19 मा, तर नेपाल सरकारबाट स्वीकृत भएको 20 मा। स्वीकृत कहिले भयो भने चाहिँ भाद्र 20 हुन्छ है, ख्याल गर्नुस्। र अर्को छ पाठ्यक्रम तथा पाठ्य सामग्री विकास तथा वितरण निर्देशिका 2076। यो पनि तपाईहरुको दिमागमा रहिरहनु पर्ने हुन्छ। पाठ्यक्रम तथा पाठ्य सामग्री विकास तथा वितरण निर्देशिका 2076 चाहिँ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयबाट स्वीकृत भएको कहिले?
2076 7 महिना 20 गते। यो दुईवटा डेट चाहिँ ख्याल गर्नुहोस् है। प्रारूप 2076 को प्रारूप 2076 कहिले जारी भयो, त्यसपछि गएर पाठ्यक्रम तथा पाठ्य सामग्री विकास तथा वेतन निर्देशिका कहिले जारी भयो, यो दुईवटा डेट चाहिँ तपाईहरुले ख्याल गर्नुपर्ने हुन्छ। र अहिले 1-3 मा चाहिँ नयाँ पाठ्यक्रम इन्टिग्रेटेड करिकुलम एकीकृत पाठ्यक्रम कार्यान्वयनमा रहेको छ। इन्टिग्रेटेड करिकुलमको बारेमा हामी भोलि टक गर्छौं। जस्ट अहिले यति मात्र बुझ्नुस् कि 1-3 मा एकीकृत पाठ्यक्रम चाहिँ लागू भएको छ। एकीकृत पाठ्यक्रम 2076 कक्षा 1 मा चाहिँ 2076 सालमा परीक्षण गरिएको थियो र 2077 सालबाट देशैभरि कार्यान्वयनमा आएको पाइन्छ। यसको बारेमा डिटेलमा हामी भोलि टक गर्नेछौं। र 2078 भनेको अहिलेको शैक्षिक सत्रमा नयाँ पाठ्यक्रम कति कति क्लासमा चाहिँ कार्यान्वयनमा रहेको छ भन्दा 2, 3, 6 र 12। 77 सालमा चाहिँ कक्षा 1 र कक्षा 11 मा नयाँ पाठ्यक्रम कार्यान्वयन गरिएको थियो भने अहिले जुन रनिङ इयर छ 2078 अहिले चाहिँ कक्षा 2, 3, 6 र 12 यी 4वटा क्लासमा नयाँ पाठ्यक्रम कार्यान्वयनमा रहेको पाइन्छ। यसरी पाठ्यक्रम विकासको चाहिँ इतिहास नेपालको कन्टेक्स्टमा चाहिँ यो शिक्षाको इस्तिहारदेखि 2078 अहिलेसम्म यो हिसाबले गएको पाइन्छ। अब तपाईहरुले एक्जामिनेसन पोइन्ट अफ भ्यूले चाहिँ यो जुन छ वेतन निर्देशिका 76 जान्नै पर्यो, त्यसपछि गएर प्रारूप 2076 जान्नै पर्यो र अगाडि केलाई फोकस गर्नुपर्ने हो त्यो त मैले साथीहरुलाई भनिसके। र यो के भन्छ राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनि एकीकृत पाठ्यक्रमको बारेमा डिटेलमा हामी भोलि टक गर्नेछौं। यतापट्टि म अहिले गइन। अब क्षेत्र र क्रम भन्ने बित्तिकै तपाईहरुले दुईवटा कुरालाई सम्झिनु पर्ने हुन्छ, लम्बिए र क्षितिजीय। क्षेत्र क्रम तरिकाले विषयवस्तुको लम्बिए र क्षितिजीय समन्वय मिलाउँछ। लम्बिए भनेको के, क्षितिजीय भनेको के साथी हो, एकदम सिम्पल वर्ड हेरेर तपाईको दिमागमा फ्याक्ट आउनु पर्यो। लम्बिए लामो, लामो भनेको के एउटा कक्षा र अर्को कक्षा बीचको सम्बन्ध। क्षितिजीय भनेको एउटै कक्षा भित्र हुने विभिन्न विषयवस्तु विभिन्न विषयहरू बीचको सम्बन्ध हो। यति बुझ्नुस्, लम्बिए क्षितिजीय। कुनै विषयवस्तुका सम्बन्धमा तल्लो कक्षा र माथिल्लो कक्षा बीच समन्वय मिलाउने चाहिँ लम्बिए भयो। छोटोमा यति बुझ्नुहोस्, तल्लो कक्षा र माथिल्लो कक्षाको विषयवस्तु बीच समन्वय मिलाउने कुरो लम्बिए भयो भने क्षितिजीय समतलीय अथवा क्षितिजीय भन्नाले चाहिँ के भयो, एउटै कक्षाका विभिन्न विषयहरूको बीचमा समन्वय मिलाउने काम भनेको चाहिँ समतलीय अथवा क्षितिजीय भयो। लम्बिए क्षितिजीय यति कुरा ख्याल गर्नुहोस्। अब नेपालको पाठ्यक्रम विकास प्रक्रिया सम्बन्धी कानुनी तथा नीतिगत व्यवस्था मा चाहिँ तपाईले 3वटा कुरा जान्नुपर्ने हुन्छ। अब नेपालमा पाठ्यक्रम, पाठ्यपुस्तक, शिक्षक निर्देशिका, अन्य पाठ्य सामग्री विकास गरी कार्यान्वयनमा ल्याउने मुख्य जिम्मेवारीको पाठ्यक्रम विकास केन्द्र र शिक्षा ऐन तथा नियमावलीमा के छ, कोद्वारा स्वीकृत पाठ्यक्रम तथा पाठ्यपुस्तक लागू गर्नुपर्ने व्यवस्था छ भने के भयो, नेपाल सरकारद्वारा स्वीकृत पाठ्यक्रम तथा पाठ्यपुस्तक लागू गर्नुपर्ने व्यवस्था गरिएको छ। र अहिले यो पाठ्यक्रम तथा पाठ्य सामग्री विकास तथा निर्देशिका 2076 कहिले जारी भयो, 76/7/20 तो पाठ्यक्रम विकास प्रक्रिया सम्बन्धी कानुनी तथा नीतिगत व्यवस्था यसरी रहेको पाइन्छ। तपाईहरुले ख्याल गर्नुपर्ने हुन्छ। अब पाठ्यक्रम विकास प्रक्रिया नेपालमा पाठ्यक्रम विकास चाहिँ कसरी, नेपालमा पाठ्यक्रम निर्माण गर्दाखेरि के कस्ता प्रक्रियाहरू अपनाइन्छ यसलाई पाठ्यक्रम विकास प्रक्रिया अन्तर्गत राखिएको छ। यो चाहिँ क्रमबद्धता तपाईहरुले जान्नुपर्ने हुन्छ। नेपालमा पाठ्यक्रम विकास पाठ्यक्रम निर्माण गर्दाखेरि यी 6वटा कुरालाई चाहिँ ध्यान दिने गरिन्छ। यो जस्तो पहिलो के गरिन्छ, पाठ्यक्रम निर्माण गर्दै गर्दा पहिलो चाहिँ फर्स्ट स्टेप भनेको के हुन्छ, पाठ्यक्रम मस्यौदा कार्यदल गठन गरिन्छ। है, विज्ञ र शिक्षकहरू रहेको पाठ्यक्रम मस्यौदा कार्यदल गठन गरिन्छ र पाठ्यक्रम मस्यौदा कार्यदलले
के गर्छ मस्यौदा तयारी गर्छ मस्यौदा तयारी गरेपछि त्यो मस्यौदालाई शिक्षक कार्यशालामा पेश गरिन्छ र शिक्षक कार्यशालामा पेश गरेपछि त्यहाँ भएका शिक्षकहरूले त्यो मस्यौदा उपर छलफल गर्नुहुन्छ र त्यसमा केही संशोधन सुधार गर्नुपर्ने भयो भने संशोधन र सुधार गर्नुहुन्छ संशोधन र सुधार गरेपछि त्यो मस्यौदालाई फेरि कहाँ पठाइन्छ विषय समितिमा पठाइन्छ 29वटा विषय समितिहरू रहेका छन् र विषय समितिले चाहिँ विषयगत वैधता स्तरीयता चाहिँ सुनिश्चित गर्ने काम गर्छ र विषय समितिले विषयगत वैधताको सुनिश्चित गरिसके पछाडि त्यो विषय समितिले त्यो मस्यौदालाई कहाँ पठाउँछ समन्वय तथा सम्पादन समितिमा पठाउँछ समन्वय तथा सम्पादन समितिले लम्बिएर क्षितिजीय समन्वय मिलाउने काम गर्छ लम्बिएर क्षितिजीको बारेमा अघि नै हामी गऱ्यौं र समन्वय तथा सम्पादन समितिले लम्बिएर क्षितिजीय समन्वय मिलाइसकेपछि कहाँ पठाउँछ राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदमा पठाउँछ राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद भनेको चाहिँ 17 सदस्यीय हुन्छ अध्यक्ष शिक्षा मन्त्री वा राज्य मन्त्री चाहिँ हुनुहुन्छ हो शिक्षा मन्त्री वा राज्य मन्त्रीको अध्यक्षतामा रहेको त्यो 17 सदस्यीय राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले त्यो स्टडी गर्छ र स्वीकृतिका लागि नेपाल सरकार समक्ष सिफारिस गर्छ ख्याल गर्नुहोस् है पाठ्यक्रमलाई नेपाल सरकार समक्ष कसले सिफारिस गर्छ भने राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले हुन्छ है त सिफारिस गर्छ सिफारिस गरेपछि अन्तिममा नेपाल सरकारले पाठ्यक्रम स्वीकृत गर्ने र लागू गर्नको निम्ति स्वीकृति दिने काम गर्छ यस प्रकार पाठ्यक्रमको निर्माण हुने गर्दछ अब तपाईहरुलाई क्वेशनको यसमा विभिन्न तरिकाले सोध्न सक्छ जस्तो समन्वय तथा सम्पादन समितिले मस्यौदालाई कहाँ पठाउँछ भने के भयो राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद अन्तिममा पाठ्यक्रम कसले स्वीकृत गर्छ भने नेपाल सरकार समक्ष स्वीकृतिका लागि कसले सिफारिस गर्छ भने राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद शिक्षक कार्यशाला पछि मस्यौदालाई कहाँ पठाइन्छ भने विषय समितिमा भयो हो यो तरिकाले तपाईले स्टडी गर्नुभयो यस प्रकार नेपालमा पाठ्यक्रम विकास प्रक्रिया रहेको पाइन्छ पाठ्यक्रम निर्माणका आधारहरू पाठ्यक्रम निर्माण गर्दा के कुरालाई ध्यान दिइन्छ सिकारी वा सिक्ने व्यक्ति सिकाहरूले यसै दिनै पर्यो सामाजिक अथवा समाजशास्त्रीय आधार समाजलाई ध्यान दिनै पर्यो दर्शन मनोवैज्ञानिक आधार विषय विज्ञानलाई पनि आधार मानिन्छ भन्ने पाठ्यक्रमलाई प्रभाव पार्ने तत्त्वहरू चाहिँ शिक्षाको उद्देश्य दर्शन बालकको अध्ययनको प्रकृति समकालीन समाज मुख्य भइहाल्यो सिकाइ प्रक्रिया सिकाइ वातावरण र जल्दा बल्दा बर्निङ मुद्दाहरू बर्निङ इस्युज यी चाहिँ पाठ्यक्रमलाई प्रभाव पार्ने तत्त्वहरू अन्तर्गत पर्दछ र अर्को पाठ्यक्रम कार्यान्वयन भएको सामान्य 10 वर्षपछि चाहिँ पाठ्यक्रम विकास केन्द्रले पुनरावलोकन गरी पूर्ण रूपले परिमार्जन गर्ने गर्दछ र प्रत्येक वर्ष चाहिँ अपडेट अध्यावधिक हुन्छ 5 वर्षमा चाहिँ सामान्य परिवर्तन हुन्छ भने 10 वर्षमा चाहिँ विशेष परिवर्तन पूर्ण रूपले टोटल्ली चेन्ज हुन्छ पाठ्यक्रम र ख्याल गर्नु होला पाठ्यक्रम जहिले पनि कार्यान्वयन हुन्छ पाठ्यक्रम लागू हुँदैन पाठ्यपुस्तक लागू हुने हो पाठ्यक्रम चाहिँ कार्यान्वयन हुने हो र सीआरसी र पीआरसी को कुरो छ सीआरसी भने चाहिँ क्यामेरा रेडी कपी यसलाई अन्तिम मुद्रणीय प्रति अथवा छाया प्रति पनि भनिन्छ पाठ्यक्रमको एक प्रति र पीआरसी प्रिन्ट रेडी कपी मुद्रणीय प्रति यो सीआरसी पीआरसी कसले रेडी गर्छ भन्दा पाठ्यक्रम विकास केन्द्रले धेरैचोटि सोधिएको छ ख्याल गर्नु होला क्यामेरा रेडी कपी तलका मध्ये कसले निर्माण गर्छ भने के भयो पाठ्यक्रम विकास केन्द्र पीआरसी पनि पाठ्यक्रम विकास केन्द्रले निर्माण गर्दछ ल साथीहरु यति भइसकेपछि अब म अहिले पढेको आधारमा चाहिँ केही क्वेशनहरु निर्माण गरेको छु अब साथीहरुले आन्सर के होला भनेर चाहिँ सोच्नु होला आन्सर पनि भन्नु होला है त ल म अब यतापट्टि लाग्छु ल क्वेशनहरु हेर्नुस् त साथीहरु क्वेशनहरु 2 मिनेट हेर्नुस् त्यसपछि आन्सर के होला सोच्नुस् है त हामीसँग अझै 15 मिनेट टाइम छ यो 15 मिनेटको समयमा हामी यो क्वेशनको बारेमा छलफल गर्छौं एकमा पाठ्यक्रम शिक्षाको उद्देश्य प्राप्तिका लागि बनाइएको शैक्षिक कार्यक्रम हो यो भने कसको पाठ्यक्रम सिकाइको एक योजना हो यो भने कसको ल अरु चाहिँ हेर्नुस् 6 वटा
हेलो साथीहरु, हेलो, मैले बोलेको सुन्नु भएको छ? छ सर। क्वेशन देख्नु भएको छ नि? छ सर। एन्सर सोध्दै हुनुहुन्छ? सर बी नम्बरको, ख नम्बरको। हजुर, एक नम्बरको के भयो आन्सर ल भन्नुहोस् त? ख नम्बर सर। एक को ख पाठ्यक्रम शिक्षाको उद्देश्य प्राप्तिका लागि बनाइएको शैक्षिक कार्यक्रम हो राशि पे 2028 एकदम सही। दोस्रो पाठ्यक्रम सिकाइको एक योजना हो। डाटावा। हजुर, डाटावा। 3 निकोलसले आफ्नो पुस्तक डेभलपिङ अ करिकुलममा उल्लेखित पाठ्यक्रमका तत्त्वहरुमा कुन चाहिँ समावेश भएको छैन? कुन चाहिँ समावेश भएको छैन? उद्देश्य, विषय सूची, क्रियाकलाप, मूल्याङ्कन। विषय सूची हो र सर? हजुर, विषय सूची हो? होला? हो सर। विशेष सूची हो सर। पक्का? ल, तपाईको आन्सरलाई धेरै धेरै धन्यवाद। तर यसको आन्सर चाहिँ क्रियाकलाप। क्रियाकलाप पहिलो पटक पाठ्यक्रम तत्त्वमा चाहिँ शिक्षण विधि प्रयोग गर्ने हुने हो नि त, हैन? क्रिया छैन, देख्नुभयो? शिक्षण विधिको चाहिँ क्रियाकलाप छैन। ल, यसको आन्सर क्रिया